नमस्कार साथीहरू, आज पनि म तपाईहरुलाई खरिदारको नमुना प्रश्नोत्तर लिएर उपस्थित भएको छु र सुरुवात गर्न पनि चाहन्छु। म सामाजिक अध्ययन नेपालको प्रश्न नम्बर 1 बाट नेपालको स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था चित्रण गर्नुहोस् अथवा उल्लेख गर्नुहोस् भनेर भनिएको छ। तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ नेपालमा स्वास्थ्य क्षेत्रको वर्तमान अवस्था अथवा चाहिँ स्वास्थ्य क्षेत्रको अवस्था भनेर अन्डरलाइन दिएर लेख्न सक्नुहुन्छ। नेपालको वर्तमान संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा प्राप्त गर्ने मौलिक हकको व्यवस्था गरेको छ। त्यसैगरी लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप स्वास्थ्यलाई नाफामूलकबाट क्रमशः सेवामूलक रूपमा रूपान्तरण गर्ने कार्य भइरहेको छ। स्वास्थ्य क्षेत्रमा कार्यान्वयन भएका विभिन्न कार्यक्रमको फलस्वरूप तपसिल बमोजिमका उपलब्धिहरू हासिल भएका छन् र चालु आवधिक योजना अनुसार स्वास्थ्य अवस्थाको तथ्याङ्कीय झलक देखाए बमोजिम चित्रण गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। र तपाईहरुले 14 योजनाको उपलब्धि र 15 योजनाको लक्ष्यहरूको बारेमा पनि तपाईहरुले यसमा त्यो डेटाहरू राख्न सक्नुहुन्छ। र शिशु मृत्यु दर 32 प्रति हजारमा 32 मा रहेको छ भने नवजात शिशु मृत्यु दर प्रति हजार 21, बाल मृत्यु दर प्रति हजार 39, मातृ मृत्यु दर प्रति लाख 239, कुल प्रजनन दर 2.3%, बाल बालिकाको पुड्कोपना दर 36%, औसत आयु जीवित जन्ममा 69.7 वर्ष रहेको र 72 वर्षमा पुर्याउने लक्ष्य रहेको छ। 2068 सालको जनगणना अनुसार कोरा मृत्यु दर 7.3 प्रति हजार रहेको छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ वर्तमान अवस्था। र प्रश्न नम्बर 2 मा नेपालको वर्तमान राजनीतिक विभाजन र यसको महत्त्व छोटकरीमा उल्लेख गर्नुहोस् भनिएको छ। र नेपालको वर्तमान उत्तर लेखेर नेपालको वर्तमान राजनीतिक विभाजन भनेर अन्डरलाइन दिएर तपाईहरुले नेपालको विभिन्न कालखण्डमा विभिन्न ढंगले राजनीतिक विभाजन गर्दै आइरहेको छ। नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको घोषणा भए पश्चात नयाँ संविधान अनुसार नेपाललाई संघ, प्रदेश र स्थानीय तह गरी 3 भागमा विभाजन गरिएको छ अथवा 3 भाग भन्दा पनि 3 तहमा विभाजन गरिएको छ। र नेपालमा हाल 7 वटा प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहहरू रहेका छन्। संघमा भने केन्द्रीय सरकार अथवा संघीय सरकार, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, प्रदेशमा प्रदेश सरकारमा प्रदेश सभा र स्थानीय तहमा प्रत्येक स्थानीय तहमा गाउँ सभा अथवा नगर सभा हुने र प्रदेशमा चाहिँ एक सदनात्मक संसद हुने व्यवस्था छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसैगरी राजनीतिक विभाजनको महत्त्व देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर टक्क अन्डरलाइन दिएर लेख्न सक्नुहुन्छ। र नेपालमा राजनीतिक विभाजनको महत्त्व के छ त भन्दाखेरि विकास, शासन र प्रशासनलाई सुदृढ गर्न यसको महत्त्व छ। शासन प्रणालीमा पछाडि परेका वर्ग समुदायलाई अधिक मात्रामा सहभागी गराउन, विकासका लाभ तथा प्रतिफललाई समानुपातिक ढंगले वितरण गर्न, स्थानीय नेतृत्व विकास गरी स्थानीय शासन प्रणालीलाई मजबुत बनाउन, उपलब्ध साधन स्रोतको अधिकतम उपयोग गर्न, क्षेत्रीय सन्तुलन कायम गर्न, विकेन्द्रीकरणलाई आत्मसात गर्न, आर्थिक वृद्धि एवं आर्थिक विकास हासिल गर्न, अखण्डताको संरक्षण गर्न, राष्ट्रियता अक्षुण्ण राख्न आदि भनेर अन्तमा निष्कर्षमा तपाईहरुले कुनै पनि मुलुकलाई राजनीतिक विभाजन गर्दैमा त्यसले अग्रगामी छलाङ मार्न सक्दैन। त्यसका लागि दृढ संकल्पित राजनीतिक नेतृत्वसँगै सार्वजनिक प्रशासनलाई सक्षम, निष्पक्ष, भ्रष्टाचारमुक्त, चुस्त, दुरुस्त, भ्रष्टाचारमुक्त बनाई राज्यबाट प्राप्त हुने सेवा र सुविधामा समान पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति दिलाउन सकेमा मात्र राजनीतिक विभाजन साँचो अर्थमा सही साबित हुन सक्दछ
नेपालले वर्तमान राजनीतिक विभाजनको मूल मर्म पनि यही हो भनेर तपाईहरुले कन्क्लुजन लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 3 मा आइपुगेका छौं हामी। मौलिक हक भनेको के हो? नेपालको संविधानमा उल्लेख भएका कुनै 5 मौलिक हकको नामहरु उल्लेख गर्नुहोस् भनेर तपाईहरुलाई संविधानबाट सोधेको छ र सोध्न सक्छ तपाईहरुलाई। विगतमा पनि तपाईले यो धेरैचोटी सोधेको प्रश्न हो। मौलिक हकको बारेमा तपाईहरुले एक तीसवटा मौलिक हक याद गर्नुपर्ने हुन्छ। त्यसैगरी राज्यका नीतिहरू, संवैधानिक आयोगहरू, शक्ति पृथकीकरणका सिद्धान्तहरू याद गर्नुपर्ने हुन्छ तपाईहरुले संविधानबाट। त्यसैगरी अब हामी प्रश्न नम्बर 3 को उत्तरतिर जाउँ। मौलिक हक भनेको के हो त भनेर एउटा मौलिक हकको एउटा परिचय दिनुपर्ने हुन्छ। नागरिकका हक हितलाई सुरक्षित गर्नका लागि उपलब्ध हुने संविधान प्रदत्त हक नै मौलिक हक हुन्। मौलिक हकको उल्लङ्घन भएमा त्यसको उपचारको व्यवस्था संविधानमा नै गरिएको हुन्छ। मानव अधिकारलाई संविधानमा समावेश गरी त्यसलाई मौलिक हकको रूपमा अर्थ्याउन सकिन्छ। यसलाई राज्य विरुद्धको हक भन्ने पनि प्रचलन रहेको छ। नेपालको सन्दर्भमा संविधानको धारा 16 देखि धारा 47 सम्म 31 वटा धाराहरू नै मौलिक हक हुन्। मौलिक हकलाई कुनै पनि मुलुकको लोकतान्त्रिक शासन प्रणालीको पश्चिममा नापेर समेत तुलना गर्न सकिन्छ। र यो लोकतान्त्रिक शासन व्यवस्थाको अपरिहार्य तत्त्व हो भनेर तपाईहरुले मौलिक हकलाई परिचय दिन सक्नुहुन्छ 3-4 वटा बुदामा अथवा बुलेटमा। र संविधानमा भएका 5 वटा मौलिक हकहरू निम्न अनुसार रहेका छन्। र न्याय बमोजिम चित्रण गर्न सकिन्छ र भन्न सकिन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। र मौलिक हकको बारेमा तपाईहरुले बुदागत रूपमा लेख्न सक्नुहुन्छ र हुबहु पनि लेख्न सक्नुहुन्छ। र सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 मा यो भित्र उपधाराहरू पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। र वर्णन गर्नुहोस् भनेदेखि तपाईहरुले यो धारा मात्रै लेखेर अर्थ छैन, यो भित्री कुराहरू पनि जान्नुपर्ने हुन्छ। र स्वतन्त्रताको हक धारा 17, समानताको हक धारा 18, सञ्चारको हक धारा 19 र न्याय सम्बन्धीको हक धारा 20 भनेर तपाईहरुले संविधानका मौलिक हकहरू यसरी लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 4 मा भ्रष्टाचार एक प्रमुख सामाजिक समस्या हो। किन भ्रष्टाचारलाई सामाजिक समस्याको रूपमा लिएको हो? यसको समाधानको उपायहरू लेख्नुहोस् भनेर भनिएको छ। भ्रष्टाचार के हो त भनेर तपाईहरुले पहिलो परिचय दिनुपर्ने हुन्छ। सार्वजनिक शक्ति, अधिकार र स्रोतको निजी हितको लागि प्रयोग गर्ने कार्य नै भ्रष्टाचार हो। भ्रष्टाचारलाई सामाजिक समस्या मानिनुको कारणहरू निम्न अनुसार रहेका छन् भनेर लेख्न सक्नुहुन्छ। सार्वजनिक सम्पत्ति साधन स्रोतमा सीमित वर्गको प्रभुत्व कायम रहन्छ। धनी र गरिब बीचको फाडल बढ्दै जान्छ। यो भ्रष्टाचारले गर्दा सामाजिक बेमेल, कलह, द्वन्द्व उत्पन्न गराउँदछ। कमजोर वर्ग चाहिँ विस्थापित हुने सम्भावना हुन्छ। फजुल खर्च वृद्धि भई समाजमा अराजकतर्फ धकेलिन्छ। जुवा, तास, मादक पदार्थ सेवन वृद्धि भई अन्य अपराधजन्य घटनाहरू बढ्न सक्दछ। विकासका गतिविधिहरू अलपत्र पर्ने तथा विकास निर्माण पनि अलपत्र पर्ने सम्भावना बढी हुने गर्दछ जस्ता आदि कुराहरू पर्दछन्। र भ्रष्टाचारलाई रोकथाम गर्ने उपायहरू के हुन् त? भ्रष्टाचारलाई रोकथाम गर्ने उपायहरू कानुनको समय सापेक्ष परिमार्जन गरी दोषी उपर कडा कारबाही गर्नु अथवा कारबाहीको लागि व्यवस्था गर्नु, राजनीतिक दलले गरेका खर्चहरू सार्वजनिक गर्न लगाउनु,
भ्रष्टाचारलाई सामाजिक बहिष्कार गर्न, सम्पत्तिको अन्तर्पुस्ता हस्तान्तरणमा कडाई गर्ने, भ्रष्टाचार छानबिन गर्नका लागि सशक्त संयन्त्रको निर्माण गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग साधन स्रोत सम्पन्न बनाउने, भ्रष्टाचार शून्य सहनशीलता नीति अवलम्बन गर्ने र नागरिक समाजलाई एकदम चनाखो भएर सेवा गर्न लगाउने आदि कुराहरू पर्दछन् यसका भ्रष्टाचार नियन्त्रणका उपायहरू। र हामीले अन्तिममा कन्क्लुजन लेख्दाखेरि भ्रष्टाचार एक प्रमुख सामाजिक समस्या मात्रै नभएर यो गम्भीर अपराध हो। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट 2020 अनुसार नेपाल भ्रष्टाचार धेरै हुने मुलुकमा 118औं स्थानमा रहेको छ भने जुन ज्यादै नै लज्जित अवस्था हो। त्यसकारण भ्रष्टाचार रोक्न कुनै एक अमुक निकाय वा संयन्त्रलाई मात्र दोष नदिई यसको विरुद्धमा तपाईँ हामी सबै निर्ममतापूर्वक उभिन जरुरी रहेको छ भनेर तपाईँहरूले अन्तिममा निष्कर्ष लिन सक्नुहुन्छ। र प्रश्न नम्बर 5 मा आइपुगेका छन्। छोटकरीमा लेख्नुहोस् भनेर नक्सा निर्माणका विधिहरू र बागमती प्रदेश भनेर छोटो छोटकरीमा लेख्ने भनिएको छ। र कुनै पनि वस्तु, स्थान वा आकृति चित्रात्मक प्रस्तुतिलाई नक्सा भनिन्छ। नक्सा निर्माणका विधिहरू निम्नानुसार रहेका छन् भनेर लेख्न सकिन्छ। लेखाचित्रका विधि के हो त? लेखाचित्रका विधि भनेर यसरी लेख्न सकिन्छ। ग्राफ पेपरको प्रयोग गरेर नक्सा बनाउने विधि नै लेखाचित्र विधि हो। ट्रेसिङ विधि, ट्रेसिङ पेपर र पेन्सिलको सहायताले नक्सा निर्माण गर्ने विधि नै ट्रेसिङ विधि हो। छाप्ने विधि, मूल नक्सालाई आधार मानि त्यसैबाट अरू उस्तै नक्सा बनाउने विधि नै छाप्ने विधि हो। र अभ्यास विधि, बारम्बार अध्ययन गर्दै अभ्यास गर्दै नक्सा निर्माण गर्ने विधि नै अभ्यास विधि हो। र बागमती प्रदेश अर्को। बागमती प्रदेश कुल क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ भने यो प्रदेशमा कुल जनसङ्ख्या देशको अरू देशभरिको 20.9% मानिसहरू बसोबास गर्छन्। यस प्रदेशमा जम्मा 13वटा जिल्ला 119वटा स्थान त रहेका छन्। संघीय राजधानी काठमाडौँ र प्रदेश राजधानी हेटौँडामा रहेको छ। यो अरू प्रदेशभन्दा निकै धनी प्रदेश हो। यसको योगदान करिब 37% रहेको छ। अझै यसमा तपाईहरूले के लेख्न सक्नुहुन्छ भनेदेखि शान, सम्पदा र संस्कृतिको प्रदेश भनेर पनि तपाईहरूले लेख्न सक्नुहुन्छ। यो प्रदेशमा धेरै मन्दिरको सहर पनि रहेको छ। र प्राकृतिक, धार्मिक, सांस्कृतिक सम्पदाले भरिपूर्ण र यस प्रदेशमा तामाङ, नेवार, क्षेत्री, बाहुन आदि जातिको बाहुल्यता रहेको छ। र जलविद्युत, कृषि, पर्यटन, व्यापार, उद्योग आदि आर्थिक स्रोतका बहुआयामिक पक्ष रहेका छन् भनेर तपाईहरूले लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 6 मा सामाजिक द्वन्द्व व्यवस्थापनमा राजनीतिक, प्रशासनिक संयन्त्र र सामुदायिक संस्थाको भूमिका कस्तो हुनुपर्दछ भनेर सोधेको छ। सामाजिक द्वन्द्व व्यवस्थापनमा राजनीतिक, प्रशासनिक संयन्त्र र सामुदायिक संस्थाको भूमिका कस्तो हुनुपर्दछ? सर्वप्रथम सामाजिक द्वन्द्व भनेको के हो लेख्नुपर्ने हुन्छ र यसको व्यवस्थापनमा राजनीतिक संयन्त्रको भूमिका कस्तो हुन्छ त भनेर तपाईले यसरी लेख्न सक्नुहुन्छ। सामाजिक द्वन्द्व व्यवस्थापनका लागि राजनीतिको भूमिका, असल राजनीतिक संस्कारको अभ्यास गर्ने गराउने, विवाद समाधान तर्फ केन्द्रित हुने, हुल हुज्जत नगर्ने अथवा नगर्न प्रेरित गर्ने, समन्वयकारी भूमिकाको निर्वाह गर्ने। प्रशासनिक संयन्त्र, प्रशासनिक संयन्त्रको भूमिका भनेको प्रचलित कानुनको जानकारी गराउने, वार्ता र संवादको निरन्तरता दिने, थप घटना घटाउन सक्ने बारेमा चनाखो भई सोही अनुसार
प्रशासकीय संयन्त्रलाई परिचालन गर्ने आदि छन्। र सामुदायिक संस्थाहरूको भूमिका के हुन सक्दछ त? जनचेतनाको कार्यक्रमहरू सञ्चालन गर्ने, प्रशासन द्वन्द्वरत समूहबीच वार्ताको माहौलहरू सिर्जना गर्ने, द्वन्द्वका असर र क्षतिबारे विचार विमर्श गोष्ठी आयोजना गर्ने आदि रहेको छ। निष्कर्षमा द्वन्द्वको प्राकृतिक उद्गम स्थल, यसले पार्ने प्रभावका बारेमा सूक्ष्म अध्ययन गरी नकारात्मक कुराहरूलाई न्यूनीकरण गर्दै सकारात्मक कुरालाई प्रोत्साहन गर्नेतर्फ राजनीतिक दल, प्रशासकीय संयन्त्र तथा नागरिक अगुवा संघ-संस्था लाग्न सके द्वन्द्वले प्रगतिशील समाज निर्माण गर्न सहयोग पुग्छ। अन्यथा यसले गाउँ समाज मात्र नभई सिङ्गो राष्ट्रलाई नै हानि गराउँदछ अथवा हानि पुर्याउँदछ भनेर तपाईँले यसरी अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। र हामी प्रश्न नम्बर 7 मा आइपुगेको छौँ। 7 मा वर्तमान नेपालको व्यवस्थापकीय कार्यपालिका र न्यायपालिका देखाउने तालिका बनाउनुहोस् र ती बीचको अन्तर सम्बन्धको व्याख्या गर्नुहोस् भन्ने कुरा भनिएको छ। अहिले जल्दो बल्दो समस्या चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका को बारेमा एकदम जल्दो बल्दो समस्याको रूपमा पनि समाचारमा प्रशस्त सुन्न पाउँछौँ, चाहिँ टेलिभिजनमा देख्न पाउँछौँ। न्यायपालिका र व्यवस्थापिका बीचको सङ्घर्ष चलिरहेको अवस्था छ। र कार्यपालिका भनेको संघीय कार्यपालिका भाग 7 मा वर्तमान संविधानको भाग 7 मा उल्लेख छ भने प्रदेश कार्यपालिका भाग 13 मा र स्थानीय कार्यपालिका भाग 17 मा। व्यवस्थापिका भनेको संघीय व्यवस्थापिका भाग 8 मा प्रतिनिधि सभा 275 सदस्य हुने र राष्ट्रिय सभा 59 सदस्य हुने। यसमा चाहिँ राष्ट्रिय सभामा चाहिँ प्रत्येक प्रदेशबाट 18 जना र बाँकी रहेका 3 जना सदस्य भनेको राष्ट्रपतिले नियुक्ति गर्ने प्रचलन संवैधानिक व्यवस्था छ। र प्रदेश सभा भाग 14 मा, स्थानीय व्यवस्थापिका भाग 18 मा रहेको छ। र न्यायपालिका सर्वोच्च अदालत धारा 128, उच्च अदालत 139, जिल्ला अदालत 148 र न्यायिक समिति 217 र स्थानीय सरकार सञ्चालनमा पनि यसको व्यवस्था गरिएको छ न्यायिक समितिको। र कार्यपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्ध। अब संसदले प्रधानमन्त्रीको चयन गर्ने धारा 76 को धारा 1 र 2 मा उल्लेख गरिएको छ। संघीय संसदले प्रधानमन्त्री, त्यसैगरी प्रदेश सभाले चाहिँ मुख्यमन्त्री चयन गर्ने व्यवस्था छ। प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने धारा 76 को धारा 10 मा उल्लेख गरिएको छ भने अधिवेशनको आह्वान मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने धारा 93 मा। त्यसै गरी कानुन बमोजिम कर उठाउन नपाइने, कानुन बमोजिम बाहेक चाहिँ कर लगाउन र उठाउन नपाइने धारा 115 मा। र प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पारित गर्ने धारा 100 मा। त्यसै गरी संवैधानिक अङ्गको प्रतिवेदन संसदमा छलफल धारा 294 मा रहेको छ। र कार्यपालिका र न्यायपालिकाको सम्बन्ध। मन्त्री परिषदको सिफारिसमा अदालतले तोकेको सजाय माफी मिनाय गर्न सक्ने धारा 276 मा। प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीशलाई न्याय सम्बन्धी अध्ययन अनुसन्धानमा कार्यपालिकाले खटाउन सक्ने 132 धारा 132 मा। र संवैधानिक परिषदमा प्रधानमन्त्रीको उपस्थिति 284 मा। न्याय परिषदमा कार्यपालिकाको 50 धारा 153 मा। कार्यपालिकाको कामको न्यायपालिकाद्वारा पुनरावलोकन हुने धारा 133 मा। त्यसै गरी अदालतबाट भएको फैसला मान्ने अथवा बाध्य हुने धारा 126 मा। र
संवैधानिक परिषदमा प्रधानमन्त्रीको उपस्थिति धारा 284 मा रहेको छ। र व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर सम्बन्ध। सर्वोच्च अदालतमा न्यायाधीश उपर महाभियोग प्रस्ताव पारित गर्न सक्ने धारा 101 को 2 मा, सर्वोच्च अदालतका न्यायाधीशले संसदीय सुनवाईको सामना गर्नुपर्ने धारा 292 मा, सर्वोच्च अदालतको प्रतिवेदन संसदमा छलफल हुने धारा 138 मा, र न्यायपालिकाले नजिर प्रतिपादन गरी कानून बनाउन सक्ने धारा 133 मा, अदालतमा विचाराधीन मुद्दा एवं न्यायाधीशको फैसलाको विरोध गर्न नपाइने धारा 105 मा आदि रहेको छ। र निष्कर्षमा तपाईहरुले कुनै पनि लोकतान्त्रिक मुलुकमा राज्यका 3वटा अङ्गबीच शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था गरिएको हुन्छ। नेपालको वर्तमान संविधानले पनि शक्ति सन्तुलन र नियन्त्रणको माध्यमबाट 3 अङ्गबीचको अन्तरसम्बन्धलाई स्थापित गरेको छ। यो अन्तरसम्बन्धले राज्यका प्रमुख अङ्गमा स्वेच्छाचारीको नियन्त्रण, मानव अधिकारको प्रबन्ध र मर्यादित शासकीय संस्कृतिको विकासमा जोड दिएको पाइन्छ अथवा जोड दिएको छ भनेर तपाईहरुले यसरी अन्तिममा निष्कर्ष लेख्न सक्नुहुन्छ। र खण्ड ख मा आइपुगेको छौं। यसबाट चाहिँ 5 अङ्क भारको 4 वटा प्रश्न र 20 अङ्क जम्मा टोटल मार्क्स 20 रहेको छ। र सर्वप्रथम त यस 8 नम्बरबाट सुरुवात गरौँ। यस खण्डको पञ्जीकरण प्रणाली भनेको के हो, जनगणना र नमुना सर्वेक्षण बीचको भिन्नता के रहेको छ अथवा के उल्लेख गर्नुहोस् अथवा भिन्नता देखाउनुहोस् भनेर प्रश्न सोध्ने गरिन्छ। र पञ्जीकरण प्रणाली व्यक्तिको जीवनमा घट्ने विभिन्न घटना, जन्म, मृत्यु, बसैसराई, विवाह, सम्बन्ध विच्छेदन जस्ता पक्षहरूलाई आधिकारिक सरकारी निकायमा गएर प्रचलित ढाँचामा अभिलेखीकरण गराउने प्रक्रिया, विधि, पद्धति समष्टिको रूपमा पञ्जीकरण प्रणालीको रूपमा लिन सकिन्छ अथवा बुझ्न सकिन्छ, अथवा पञ्जीकरण प्रणाली हो भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। पञ्जीकरण प्रणालीलाई व्यवस्थित गर्न व्यक्तिगत घटना दर्ता ऐन 2033 जारी भई लागू भएको छ। र जनगणना र नमुना सर्वेक्षण बीचको भिन्नता तालिकामा दिएको बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। र जनगणना भनेको के हो र नमुना सर्वेक्षण भनेको के हो भनेर यसरी लेख्न सक्नुहुन्छ। जनगणना यसमा सम्पूर्ण जनसंख्याको समावेश गरिन्छ। नमुना सर्वेक्षण भनेको यसमा केही संख्या मात्र समावेश गरिन्छ। जनगणना यो महँगो प्रकृतिको हुन्छ भने नमुना सर्वेक्षण यो सस्तो प्रकृतिको हुन्छ। यो बृहत रूपमा गरिन्छ भने यो सानो रूपमा गरिन्छ। यसको विश्वसनीयता बढी हुन्छ भने यसको विश्वसनीयता कम हुन्छ। यो मूल समूह हो भने यो उपसमूहको रूपमा रहेको हुन्छ। र हामी आइपुगेका छौं प्रश्न नम्बर 9 मा। जनसंख्या परिवर्तन भन्नाले के बुझिन्छ? जनसंख्या परिवर्तनको फ्लो मोडेल उल्लेख गर्नुहोस् भनेर भनिएको छ। र जनसंख्याको परिवर्तनको परिचय लेख्नुपर्ने हुन्छ। जनसंख्या परिवर्तन कुनै पनि स्थानमा निश्चित समयमा जनसंख्यामा भएको फेरबदललाई जनसंख्या परिवर्तन भनिन्छ। जनसंख्या परिवर्तनलाई मुख्यतया जन्म, मृत्यु, बसाइसराईले ठूलो प्रभाव पार्ने हुन्छ। जनसंख्या परिवर्तन धनात्मक वा ऋणात्मक दुवै हुन सक्दछ भने मृत्यु बसाइसराई गरी जाने प्रक्रिया जनसंख्यालाई घटाउँछ भने जन्म र बसाइसराई आउने प्रक्रियाले यिनीहरूलाई जनसंख्या वृद्धिलाई सहयोग गर्दछ। जनसंख्या परिवर्तनको फ्लो चार्ट। र इनफ्लो र आउटफ्लो गरी 2 भागमा विभाजन गर्न सकिन्छ। इनफ्लो भनेको जन्म, बसाइसराई आउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बसाइसराई आउने अथवा जन्म वा बसाइसराई आउँदा जनसंख्या बढ्छ भनेर तपाईहरुले इनफ्लोमा देखाउनुहुन्छ भने आउटफ्लोमा मृत्यु भएर जाने, बसाइसराई जाने, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हुन्छ नि त बसाइसराई जाने क्रम त। राष्ट्रिय भनेको अब हिमालबाट चाहिँ पहाडमा बसाइसराई आउनेको संख्या र पहाडबाट चाहिँ विभिन्न भ्यालीहरुमा, उपत्यकाहरुमा अलिकति राम्रो चाहिँ शहरीकरण भएको ठाउँमा बसाइसराई जाने र चाहिँ पहाडबाट अझ तराईतिर बसाइसराई जाने
र तराईबाट विभिन्न राजधानीका केन्द्रहरूमा प्रदेश राजधानी, ठुला ठुला महानगर उपमहानगरपालिकाहरू र सङ्घीय राजधानीमा बसाइ सरेर जाने। यो भनेको राष्ट्रिय बसाइ सरेर जाने कुरा भयो भने अन्तर्राष्ट्रिय बसाइ सराई भनेको अब नेपालबाट चाहिँ बसाइ सरेर भारत जाने, नेपालबाट चाहिँ अन्य चाहिँ नेपालको सीमा पार गरेर अन्य मुलुकहरूमा, युरोपका कन्ट्रीहरूमा र अन्य कुनै पनि देशको सीमा पार गरेर बाहिर बसाइ सरेर जान्छन् भने त्यो अन्तर्राष्ट्रिय बसाइ सराई हो। यो मृत्यु हुँदा र बसाइ सरी जाँदा जनसङ्ख्या घट्छ भनेर तपाईँहरू यसरी देखाउन सक्नुहुन्छ। त्यसै गरी वातावरण व्यवस्थापन भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस् भनेर भनिएको छ। वातावरण व्यवस्थापन, यसको परिचय: वातावरणलाई हानि नोक्सानी पुर्याउने तत्त्वको न्यूनीकरण गर्दै वातावरणलाई प्राकृतिक अवस्थामा नै राख्नका लागि गरिने सम्पूर्ण कार्य अथवा समष्टिगत रूपलाई वातावरण व्यवस्थापन भनिन्छ भनेर यसरी लेख्न सक्नुहुन्छ। वातावरणलाई हानि नोक्सानी पुर्याउने अथवा यसका तत्त्वहरूको न्यूनीकरण गर्दै वातावरणलाई प्राकृतिक अवस्थामा नै राख्ने, पहिलेको अवस्था प्राकृतिक अवस्थामा नै राख्ने अथवा राख्नका लागि सम्पूर्णका लागि गरिने प्रयास अथवा कार्य समष्टिगत रूपलाई नै वातावरण व्यवस्थापन भनिन्छ। वातावरणको ह्रासलाई नियन्त्रण गर्दै विकास, जनसङ्ख्या र वातावरण बीच सन्तुलन कायम गरी विकास गर्दाखेरि वातावरणलाई प्रभाव पार्नु भएन। यसका सन्तुलन कायम गर्नका लागि गरिने सम्पूर्ण व्यवस्थापकीय पक्ष नै वातावरण व्यवस्थापन हो भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। वातावरणको ह्रासलाई नियन्त्रण गर्दै विकास, जनसङ्ख्या र वातावरण बीच सन्तुलन कायम गरी गरिने सम्पूर्ण व्यवस्थापकीय कार्य नै वातावरण व्यवस्थापन हो। प्राकृतिक साधन स्रोतको उपयोग गर्दा अन्तर पुस्ताको मान्यतालाई आत्मसात गर्दै विकास निर्माणका कार्य सञ्चालन गर्नु वातावरण व्यवस्थापन हो भनेर पनि लेख्न सक्नुहुन्छ। वातावरण व्यवस्थापनलाई व्यवस्थित गर्न 8औं योजनामा पहिलो पटक दिगो विकासको अवधारणालाई अवलम्बन गरेको छ अथवा समावेश गरेको छ भनेर लेख्न सक्नुहुन्छ। वातावरण व्यवस्थापन 2053 जारी भई कार्यान्वयनमा रहेको छ भनेर लेख्न सक्नुहुन्छ। वातावरण व्यवस्थापनको महत्त्व के छ त? वातावरण व्यवस्थापन भयो भने आखिर के हुन्छ त? यसको महत्त्व के छ त? वातावरणको मौलिकता कायम गर्नका लागि यसको महत्त्व छ। प्राकृतिक साधन स्रोतको तीव्र दोहन रोक्नका लागि वातावरण व्यवस्थापनको महत्त्व छ। जैव विविधता संरक्षण गर्न, पर्यावरणीय अनुकूल कायम गर्न, जलधार एवं सिमसार संरक्षण गर्न, दिगो विकासलाई बढावा दिन र प्रदूषण तथा फोहोर मैलालाई नियन्त्रण गर्न, विकास र वातावरण बीचको तालमेल अथवा तारतम्यता मिलाउन आदि वातावरण व्यवस्थापनको महत्त्व छ भनेर लेख्न सक्नुहुन्छ। अन्तिममा निष्कर्षमा विश्वव्यापी उष्णता तथा तापक्रममा वृद्धि भई निरन्तर वृद्धिसँग सामना गर्नका लागि एवं जलवायु परिवर्तनबाट पर्न सक्ने र अथवा पर्न गइरहेको असरलाई न्यूनीकरण गर्न वातावरण व्यवस्थापनको अति नै महत्त्वपूर्ण छ र सबैले आफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा नेपालमा जैविक विविधतामा धनी देश हो, यो पुष्टि गर्नुहोस् भनेर भनिएको छ। जैविक विविधता ब्रह्माण्डमा भएका सम्पूर्ण जीवात्मा, तिनीहरूको संख्या तथा तिनीहरू बीचको अन्तर सम्बन्ध नै जैविक विविधता हो। के हो त? यो भनेको ब्रह्माण्डमा रहेको सम्पूर्ण जीवात्मा, तिनीहरू बीचको संख्या तथा तिनीहरू बीचको अन्तर सम्बन्ध नै जैविक विविधता हो। मुगाबी.com का अनुसार नेपालमा जैविक विविधताका हिसाबले नेपाल विश्वको 49औं स्थानमा र एसियाको 12औं स्थानमा रहेको छ भनेर तपाईहरुले देख्न सक्नुहुन्छ। र वन जंगल तथा बुट्यान क्षेत्रमा समग्र क्षेत्रफलको करिब 45%
बुट्यान रहेको छ, वन तथा बुट्यान रहेको छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। नेपालमा जैव विविधतामा धनी देश मानिनुका कारणहरू देखाए बमोजिम उल्लेख गर्न सकिन्छ अथवा चित्रण गर्न सकिन्छ भनेर लेख्नुहोस्। नेपालको हावापानी विश्वको जुनसुकै स्थानमा पाइने हावापानीसँग मिल्दोजुल्दो रहेको, जस्तै 59 मिटरदेखि 8848.86 मिटरसम्मको होचोदेखि उचाइसम्ममा विभिन्न किसिमका हावापानी पाइन्छ नि त। नेपालमा जलस्रोतको दोस्रो धनी देश, विभिन्न ताल, पोखरी, नदी, नाला यिनीहरूका जीव तथा वनस्पतिहरूको विविधता रहेको छन्। प्रशस्त मात्रामा घाँसे मैदान अथवा सिमसार क्षेत्रहरू रहेका छन्। यहाँ उष्ण प्रदेशीय सदाबहार वनदेखि टुड्रा वन समेत पाइन्छ। कृषिका लागि खेतीयोग्य जमिन प्रशस्त हुनाले कृषि बारीमा पनि विविधता रहेको छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। र अन्तिममा नेपालमा हाल 118 प्रकारका पारिस्थितिक पद्धति रहेका छन्। यिनीहरूको दिगो संरक्षण र उपयोग गरी नेपाललाई पर्यटनको रूपमा विकास गराई पर्यटन आकर्षण गर्न सके आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ भनेर तपाईहरुले अन्तिममा अनुकूलन लेख्न सक्नुहुन्छ। र लामो उत्तरमा नेपालमा जनसङ्ख्या वृद्धिका प्रमुख कारणहरू के हुन्, यसबाट परेको असर उल्लेख गर्दै जनसङ्ख्या व्यवस्थापनका उपायहरू उल्लेख गर्नुहोस् भनेर 10 अङ्क भएको रहेको छ। नेपालको जनसङ्ख्या वृद्धिका प्रमुख कारण 3 अङ्क भएको छ भने यसबाट परेको असर 3 अङ्क भएको छ भने यसको व्यवस्थापनको उपायहरू गरी 4 अङ्क भएको गरी 10 अङ्क भारमा तपाईले प्रश्नको वेटेजको आधारमा अङ्कभार छुट्याइएको छ। तपाईहरुले त्यसलाई महत्त्वपूर्ण ध्यान जानु जरुरी छ तपाईहरुले। ल जनसङ्ख्या वृद्धिका कारणहरू के हो त? जैविक कारण, आर्थिक कारण, सामाजिक कारण, नीतिगत कारण भनेर यसरी तपाईहरुले कारणलाई यसरी लेख्न पनि सक्नुहुन्छ। नभएदेखि सिधै जन्म, उच्च जन्म, न्यून मृत्युदर, औषध आयुमा वृद्धि, कृषि कार्यका लागि जनशक्ति आवश्यकता पर्ने हुनाले मान्छेहरूले धेरै बच्चा जन्माउने र गरिबी तथा बेरोजगारी भएको कारणले धेरै हाल्यो भनेदेखि, धेरैजना काम गर्ने भयो भनेदेखि छिट्टै धनी हुन्छ भन्ने विश्वासका कारणले गर्दाखेरि पनि यसरी तपाईहरुले सशक्ति लेख्न सक्नुपर्ने हुन्छ। यसरी छुट्याएर लेख्नु भयो भने तपाईहरुलाई सबै बुदा पोइन्ट वाइज सबै क्षेत्र समेटिन्छ। अब आर्थिक पनि, सामाजिक पनि, जैविक पनि सबै समेटिने तरिकाले यसरी लेख्न सक्नुहुन्छ। तपाईले जैविक कारण यसरी लेख्नु होला। जैविक कारण उच्च जन्मदर, न्यून मृत्युदर जैविक कारण हो। औसत आयुमा वृद्धि पनि जैविक कारण रहेछ। आर्थिक कारण भनेको कृषि कार्यका लागि जनशक्तिको आवश्यकता पर्ने हुनाले गरिबी र बेरोजगारीको कारणले गर्दा जनसङ्ख्या वृद्धि हुन्छ। सामाजिक कारण छोराको महत्त्व। अब पहिलो सन्तान छोरी भयो भनेदेखि दोस्रो सन्तान छोरा हुनुपर्छ भनेर पुनः पनि छोरी नै भयो भनेदेखि फेरि अर्को छोराकै लागि छोरा नै चाहिन्छ भनेर अर्को सन्तान जन्माउने प्रचलन कायमै हुनु र त्यसैले गर्दाखेरि जनसङ्ख्यामा वृद्धि हुँदै जानु। अब छोरा नहुन सक्छ, कुनै ग्यारेन्टी हुँदैन र छोराको आशले नै 4, 5, 6, 7, 8 वटासम्म सन्तान जन्मिरहनु भनेको जनसङ्ख्या वृद्धि नै हुनु हो। र बहुविवाह छिटो हुनु र सानै उमेरमा छोराछोरीको विवाह गर्दै पुण्य पाइन्छ भन्ने सामाजिक विश्वास हुनु र सानै उमेरमा छोराछोरीको बिहे गर्नु, बाल विवाहहरू हुनु पनि सामाजिक कारणहरू। नीतिगत कारण भनेको जनसङ्ख्या नियन्त्रणका लागि कानुन बनेको छैन। अब चीनमा अब पहिले 1 सन्तान नीति थियो भने अहिले 2 सन्तान नीतिबाट 3 सन्तान नीति लागू भइसक्यो।
त्यस्तै किसिमको चाहिँ नीति नबन्नु। अब 2 सन्तान ईश्वरको वरदान त भनिएको छ, तर त्यो कागज चाहिँ त्यो भन्ने मात्रै हो र नीतिगत रूपमा त्यो कानुनमा चाहिँ उल्लेख गरिएको छैन। र धेरैवटा सन्तान जन्माउने र थोरैवटा सन्तान जन्माउनेमा कसैलाई पनि विभेद गरिएको छैन। थोरै सन्तान जन्माउनेलाई पुरस्कार को व्यवस्था गर्ने यस्ता किसिमका कार्यक्रमले पनि जनसङ्ख्या न्यूनीकरण, जनसङ्ख्या घटाउनको लागि सहयोग पुग्दछ। र अन्य कारण गर्भपतन प्रतिको अज्ञानता वा गलत बुझाइ कारण पनि जनसङ्ख्या वृद्धि भइरहेको छ। तर पछिल्लो अवस्थामा यसले चाहिँ कानुनी रूपमा नै अब गर्भपतन सम्बन्धी व्यवस्था भइसकेको अवस्थामा यसले बिस्तारै जनमानसमा यसको महत्त्व बढ्दै गइरहेको छ। र जनसङ्ख्या वृद्धिबाट परेका असरहरू के हुन् त? नकारात्मक असरहरू के हुन् त? एउटा चाहिँ जनसङ्ख्या वृद्धिले चाहिँ सकारात्मक पनि असर पारेको हुन्छ, एउटा चाहिँ नकारात्मक पनि असर पारेको हुन्छ। सर्वप्रथम नकारात्मक असरहरू, खाद्य तथा पोषणमा पर्ने असर भनेको खाद्यान्नको अभाव हुनु, गुणस्तरीय स्वास्थ्य सेवाबाट वञ्चित हुनु। स्वास्थ्य सेवामा पर्ने असर हो यो भनेको। बसोबासमा पर्ने असर भनेको अव्यवस्थित बसोबास, शहरीकरण, प्राकृतिक स्रोतमाथि पर्ने असर, प्राकृतिक साधन स्रोतको दोहन हुनु र रोजगारी, सामाजिक सुरक्षा, सामाजिक सुव्यवस्थामा पर्ने असर, अशक्त, असहाय, अपाङ्ग, हेरविचार हुनु र अन्य पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। शान्ति सुरक्षामा पर्ने असर, धेरै जनसङ्ख्या भयो भनेदेखि चोरी, डकैती, अन्य सामाजिक अपराधहरू बढ्ने हुन्छ। यो पनि तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। र सकारात्मक असर भनेको युवाको जनसङ्ख्यालाई विकास निर्माणको लागि देश विकास गर्न सहयोग पुग्ने हुन्छ। वैदेशिक हस्तक्षेप वा बाह्य आक्रमणको सम्भावना न्यून हुनुहुन्छ। स्रोत साधनको भरपूर उपयोग हुन्छ। सीमा सुरक्षामा सहयोग पुग्दछ। वैदेशिक रोजगारी मार्फत विदेशी मुद्रा आर्जन गरी देशको आर्थिक वृद्धि गर्नमा सहयोग पुग्दछ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र जनसङ्ख्या व्यवस्थापनका उपायहरू के गर्दाखेरि चाहिँ जनसङ्ख्या घट्छ अथवा स्थिर हुन्छ र चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुरा तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। अब ढिलो उमेरमा विवाह, सानो उमेरमा विवाह गर्यो भनेदेखि धेरै सन्तानहरू हुने धेरै सम्भावना हुन्छ। र सन्तानहरू हुन्छन् भने ढिलो उमेरमा विवाह गर्यो भने सन्तानहरू कम हुने हुन्छन् र ढिलो उमेरमा विवाह गर्दाखेरि उनीहरूले धेरै सन्तान जन्माउनु हुँदैन भनेर बुझि पनि सकेका हुन्छन्। र जन्मान्तर 2 वर्षदेखि भन्दा माथि र 3 वर्ष, 4, 5, 6 एउटा सन्तान जन्मेको 2 वर्षको भन्दा पछाडिको वर्षहरूको अन्तरमा बच्चाहरू जन्मायो भने यसबाट पनि जनसङ्ख्या घट्ने भयो। र परिवार नियोजन को कारणले गर्दा पनि जनसङ्ख्या व्यवस्थापन हुन्छ। र गर्भपतन, आप्रवासमा नियन्त्रण आदि र प्रत्यक्ष उपायहरू के हुन्छ त भन्दाखेरि शिक्षा र रोजगारी, महिलाको सशक्तिकरण, स्वास्थ्य सेवामा सुधार, जीवनस्तरमा सुधार आदि, लिङ्ग भेदको अन्त्य गर्यो भने जनसङ्ख्या घट्ने हुन्छ अथवा स्थिर हुने हुन्छ। र निष्कर्षमा नेपालको
नेपालले अख्तियार गरेका जनसङ्ख्या व्यवस्थापनका दीर्घकालीन रणनीति 2067 देखि 2087 सम्म यो 10 वर्ष रणनीति छ। चालु नीति रहेको छ भने यसका अतिरिक्त राज्यका नीति अन्तर्गत धारा 51 को जमा नेपालको क्षमता र आवश्यकता अनुसार जनसङ्ख्या व्यवस्थापन गरी परिवार नियोजनलाई प्राथमिकता दिँदै मातृ शिशु मृत्यु दरलाई घटाई औसत आयु बढाउने रहेको छ भनेको छ। यद्यपि जनसङ्ख्या व्यवस्थापनमा अनिश्चित रूपमा प्रभावकारी हुन सकेको छैन। यसैले गर्दा जनसङ्ख्या व्यवस्थापनबाट सिर्जना भएका गम्भीर समस्याहरूलाई समाधान गरी जनसङ्ख्या व्यवस्थापन गर्न अपरिहार्य छ भनेर तपाईँहरूले अन्तिममा कन्क्लुजन लेख्न सक्नुहुन्छ। र समूह गमा आइपुगेका छौँ। यसमा चाहिँ तपाईँहरूले व्यक्तिगत पत्र तथा सरकारी पत्रको भिन्नता तपाईँ आफूले किताबमा हेर्नुहोला, आफूले लेख्ने प्रयास गर्नुहोला। नेपालको निजामती सेवामा देखिएका समस्याहरू, तिनको समाधानको उपाय, निजामती सेवा 2049 नेवाली 50 मा उल्लेख तपाईहरूले यो ऐन पनि हेर्नुहोला। राजस्व प्रशासनको परिचय दिँदै नेपालमा यसको लागि भएका संगठनिक संरचनाहरू के हुन्छन् तपाईहरु यसको बारेमा पनि तपाईहरुले लेख्नुहोला। बजेट हिसाबको महत्त्व उल्लेख गर्दै यसको तयारीको लागि ध्यान दिनुपर्ने पक्षहरू के हुन् भनेर पनि तपाईहरुले यसको बारेमा पनि तपाईहरुले आफैले पनि लेख्ने प्रयास गर्नुहोला। र मैले चाहिँ 17 वटा प्रश्न तयार गरेकोमा अब अन्तिममा आइपुगेको छ हामी। सार्वजनिक सेवा प्रवाह भनेको के हो? यो आउट क्वेशन हुँदा पनि हुन्छ प्रायसो। सधैँ हामी सार्वजनिक सेवा प्रवाह गर्ने ठाउँमै अब त्यसकै लागि परीक्षा दिँदैछौ भनेदेखि यो नबुझेर जाँदाखेरि र यो नसोध्ने भन्ने कुरै हुँदैन। यो बुझ्नै पर्छ र यो प्रायसो प्रत्येक परीक्षामा यो सोधिराखेकै प्रश्न हो। र तपाईहरुले यो सार्वजनिक सेवा प्रवाह भनेको के हो? नेपालमा सार्वजनिक सेवा प्रवाहकारी बनाउन गरेका व्यवस्थाहरू के छन् गर्नुहोस् भनेर भनेको छ। सार्वजनिक सेवा प्रवाह भनेर तपाईहरुले यसरी चाहिँ परिचय लेख्न सक्नुहुन्छ। सार्वजनिक सेवा प्रवाह भनेको राज्य र राज्यका मातहतका निकायद्वारा जनहित र एवं कल्याणका लागि उपलब्ध गराउने वस्तु तथा सेवा नै सार्वजनिक सेवा हो। परम्परागत रूपमा यस अन्तर्गत दैनिक प्रशासन सञ्चालन, शान्ति सुरक्षा, राजस्व सङ्ग्रहण आदि पर्दछन् भनेर लेख्न सक्नुहुन्छ। सार्वजनिक सेवा प्रवाह भनेको के हो त? सार्वजनिक सेवालाई उत्पादन स्थलबाट सेवाग्राही वा उपभोक्ता समक्ष पुर्याउने विधि पद्धति तरिका नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाह जति चुस्त दुरुस्त पारदर्शी भ्रष्टाचारमुक्त चुस्त दुरुस्त जनउत्तरदायी भयो त्यति नै सरकार सफल वा प्रभावकारी भएको मानिन्छ भनेर लेख्न सक्नुहुन्छ। र यो सशुल्क वा निशुल्क दुवै प्रकृतिको हुन्छ। यो सरकारको दायित्व तथा जनताको अधिकारको विषय पनि हो भनेर लेख्न सक्नुहुन्छ। यो पहुँच योग्य र धान्न सकिने खालको हुन्छ। विशिष्ट र संवेदनशील प्रकृतिको हुन्छ। यसलाई निश्चित प्रक्रिया, विधि र समयभित्र प्रवाह गरिन्छ भनेर लेख्न सक्नुहुन्छ। र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन गरिएका व्यवस्थाहरू निम्नानुसार रहेका छन् भनेर लेख्नुहुन्छ। संवैधानिक व्यवस्था वर्तमान संविधानको प्रस्तावनामा नै दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संकल्प लिएको छ। राज्यका 13 वटा नीति अन्तर्गत राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा धारा 51 को ख को 4 मा सार्वजनिक प्रशासनलाई सुस्त, सक्षम, निष्पक्ष, पारदर्शिता, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र जनसहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने उल्लेख गरिएको छ भनेर लेख्न सक्नुहुन्छ। र कानुनी व्यवस्था भनेर ट्याक्क अन्डरलाइन दिएर कानुनी अवस्थामा के छ त? कानुनमा के व्यवस्था गरिएको छ त सार्वजनिक सेवा प्रवाहका लागि भनेर निजामती सेवा ऐन 2049 र नेवाली 50
प्रहरी ऐन 2012, सुशासन तथा सञ्चालन ऐन 2064 र नियमावली 65, भ्रष्टाचार निवारण ऐन 2059, स्थानीय सरकार सञ्चालन ऐन 2074, त्यसै गरी सरकारी निर्णय सबलीकरण निर्देशिका 2065, सेवा अभियान सञ्चालन निर्देशिका 2065 आदि चाहिँ कानुनी व्यवस्थाहरू अथवा नीतिगत व्यवस्थाहरू रहेका छन् भनेर लेख्न सक्नुहुन्छ। र चालु 15 योजनामा के व्यवस्था गरेको छ त? संस्थागत व्यवस्थामा नेपाल सरकार रहेको छ, सार्वजनिक सेवा प्रवाह गर्नु, संघीय तथा प्रादेशिक मन्त्रालयहरू रहेका छन्, संसदीय समितिहरू रहेका छन्, 753 वटा स्थानीय सरकार रहेका छन्, विभिन्न सङ्गठित संस्थाहरू रहेका छन्, विश्वविद्यालयहरू रहेका छन् र कार्यक्रम अन्तर्गत हेलो सरकार, सीधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम, घुम्ती सेवा, नागरिक बडापत्र, हेल्प डेस्क, सार्वजनिक सुनवाई आदि रहेका छन्। निष्कर्षमा हामीले के लेख्न सक्छौँ भने सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवा प्रदायको एकल प्रयासले मात्रै सम्भव नहुने भएकाले सेवाग्राहीले पनि आफ्नो दायित्वको पूर्ण रूपको परिपालना गर्न उत्तिकै जरुरी देखिन्छ। यसो गरेमा सेवा प्रदायक र सेवाग्राही बीचको सुमधुर सम्बन्ध कायम भई संस्थागत मर्यादा एवं जनसन्तुष्टि समेत अभिवृद्धि हुन जान्छ भनेर तपाईहरुले अन्तिममा कन्क्लुजन लेख्न सक्नुभयो भने तपाईहरुले युसिटी खरिदारको परीक्षामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजलाई यस भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।